यो वास्तवमा संवैधानिक इश्यु हैन, यो सँग कुनै कानून बाजिएको पनि छैन र नेपालको संविधानले स्थानीय तहको रिक्तताको परिकल्पना नै गरेको छैन। त्यसलाई तपाई कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि संविधानको भाग 18 र भाग 17 यी अलग अलग सन्दर्भमा व्यवस्था गर्न बनेका भागहरू हुन्। भाग 17 स्थानीय कार्यपालिकासँग सम्बन्धित छ, भाग 18 स्थानीय व्यवस्था विकाससँग सम्बन्धित छ, अर्थात् संघीय शासन प्रणालीमा हामी गइसकिसके पश्चात हामीले स्थानीय सरकारको परिकल्पना गरिसके पश्चात सङ्घमा चाहिँ स्थानीय तहमा पनि व्यवस्थापकीय कार्य गर्नुपर्ने हुन्छ, त्यहाँ पनि कार्यपालिकीय कार्य गर्नुपर्ने हुन्छ र त्यहाँ पनि हामीले केही न्यायिक कार्यहरूको लागि न्यायिक समितिको पनि परिकल्पना गर्यौँ र संविधानमा त्यही बमोजिमको व्यवस्थाहरू गरिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि 225 को 6 महिना भन्ने कुरालाई जुन तुफानका रूपमा आँधीका रूपमा ल्याइएको छ त्यो व्यवस्थापकीय कार्यको लागि हो, संवैधानिक तथा कानुनी इस्यु होइन, यो राजनैतिक इस्यु हो। अहिले भर्खर भर्खर अवैधानिक ढङ्गले अध्यादेश ल्याएर एउटा पार्टी फुटाएर नयाँ पार्टीको बलात् ढङ्गले जन्म गराइएको छ। त्यो जन्म गरिएको पार्टी कहिल्यै पनि अहिले निर्वाचनमा जाने हालतमा छैन, ऊ जान चाहिरहेको छैन र अर्को राजनीतिक एउटा पार्टी छ जो गठबन्धनमै छ, त्यसले जहिले पनि अस्थिरता राज्य प्रणालीका सबै ठाउँमा अस्थिरता निम्त्याउने र त्यो अस्थिरता निम्त्याइसकेपछि त्यो अस्थिरताभित्र आफूलाई स्थिर ठान्ने गर्छ। सबै सुरुदेखिका सबै क्रियाहरूलाई हेर्नुहोस्, त्यो राजनीतिक पार्टी पनि अहिले निर्वाचनमा जान तयार छैन। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ सँगसँगै एमसिसी पनि जोडिया छ, सत्ता गठबन्धनको भविष्यको कुरा पनि छ। त्यो भएको हुनाले गर्दाखेरि अहिले यो बेलामा ल्याइ यो विवादको जन्म गराएर यो विवादलाई अरू 1-1.5 महिना अरू तन्क्याउन सकियो भने अस्थिरताको निर्माण अस्थिरता निम्त्याउन सकिन्छ र स्थानीय तहमा त्यो अस्थिरताको बिचमा आफ्नो अस्तित्वको खोजी गर्न सकिन्छ भन्ने हिसाबले जन्मिएको राजनैतिक विवाद हो। यसमा योभन्दा निकृष्ट ढङ्गले राजनैतिक तहहरूमा राजनीति गरेर स्थानीय निकायहरूमा आफ्नो पकड जमाउन सक्ने जमाउन खोज्ने यो जुन प्रयत्न भएको छ यो निन्दनीय छ, संविधान र कानुन भ्रष्ट छ। यसमा राजनैतिक रूपले अभिष्ट सिद्ध गर्नका लागि अहिलेसम्म प्रजातन्त्रको रूपमा आफूलाई प्रजातान्त्रिक शक्तिको रूपमा उभ्याइरहेको नेपाली कङ्ग्रेसलाई पनि गठबन्धनका अरू सरह यसमा कलङ्क लगाउने ढङ्गले डोर्याउन खोजिएको छ।